नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी टिभी च्यानलमा। र आज पनि म प्रस्तुत भइसकेको छु यो 2079 साल पौष महिनाको मासिक राशिफल लिएर। र आजको विषय तपाईहरुलाई विशेष मिथुन राशिको राशिफल तयार गरेको छु। केवल मिथुन राशिहरु हुनेहरुले मात्र सुन्नु होला यो भिडियो। देश विदेश जहाँ कहीँ पनि हुनुहुन्छ आउनुहोस्, ढिला नगरीकन श्रवण गरौँ। यो महिना तपाईँको लागि कस्तो गुज्रनेवाला छ, ग्रहले कस्तो साथ दिनेवाला छन्, कतिको साथ दिनेवाला छन्, कस्ता कस्ता योगहरू बनाएर बसेका छन् तपाईँको लागि, नम्बर तपाईँको लागि विशेष कुन राशिसँग कस्तो सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध कस्तो रहन्छ, र यो महिनामा विशेष नयाँ घटनाहरू के घट्नेवाला छन्, हजुरको भाग्य चम्कनेवाला छ कि घट्नेवाला छ, के कस्ता नयाँ नयाँ कुराहरू गर्न सक्नुहुन्छ, वैदेशिक शैक्षिक हरेक पक्षमा तपाईँको लागि मैले यहाँ लक्की नम्बरदेखि लिएर कलरदेखि कुरादेखि लिएर सम्पूर्ण तपाईँको जीवनफल सहितको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। आउनुहोस् श्रवण गरौँ। त दर्शकवृन्द, यो राशि महिनामा तपाईँको लागि पुष महिनाको लागि मिथुन राशि तपाईँको लग्न राशि मिथुन लाग्ने हुन जानेछ। र मिथुन तपाईँको राशि लग्नदेखि 12 स्थानमा मङ्गल देवता विराजन भएका छन्। र 12 स्थानको एउटा खर्चको स्थान रहेको छ। म सुरुमा तपाईँलाई किन राम्रो यो बताउँदैछु अनि अन्तिममा राम्रो फल बताउनेछु। 12 मङ्गल देवता विराजमान हुनाले तपाईँको खर्चमा वृद्धि हुनेछ, आँखामा समस्या आउन सक्नेछ, खुट्टामा समस्या अथवा खुट्टामा सानो चोटपटक भए पनि तपाईँलाई लाग्नेछ, एउटा काँडो बिजेर भए पनि तपाईँलाई दोष मेरिनेछ। र विशेष रूपमा तपाईँको देब्रे साइड अलिकति नकारात्मक ऊर्जाले भरिनेछ। र विशेष रूपमा तपाईँको चिडचिडा सभा बन्न जानेछ, केही न केही रिसको मात्रामा तपाईँलाई क्रोधको मात्रामा वृद्धि हुनेछ। र 12 स्थानमा रहेका मङ्गल को दृष्टि भनेको तपाईँको लागि चतुर्थ दृष्टि भनेको यहाँ तृतीय स्थान रहनेछ। मित्र दृष्टिले लगाउनाले दाजुभाइ बन्धु बान्धवको भनी अवश्य पनि यहाँ विशेष केही न केही सहायता मिल्न सक्नेछ। र दाजुभाइको लागि विशेष फाइदा रहनेछ। साहस पराक्रम शौर्यमा वृद्धि हुनेछ। तपाईँको नाक कान गला कलाले तपाईँलाई साथ दिनेछ। र विशेष रूपमा तपाईँले एकदम मिहिनेत र जिम्मेदारी पनि तपाईँलाई केही न केही यो महिनामा पर्नेछ। अत्यन्तै सङ्घर्षको योग रहेको छ। फेरि पनि आफूले गरेको परिश्रमको फल तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँ एउटा जीवन शक्तिमा शौर्यमा वृद्धि हुनेछ, किनकि मङ्गल एउटा सेनापति ग्रह नायक सेनापति नायक भएको कारणले गर्दा र सेनापति नै भएको कारणले गर्दा अत्यन्तै तपाईँमा लिडरसिप क्वालिटीको गुण तपाईँको मात्रामा यो महिनामा अत्यन्तै वृद्धि हुनेछ। र त्यस्तै गरेर 7 दृष्टि रहेको छ, 8 स्थानमा आफ्नै घरमा दृष्टि लगाएका छन्। अत्यन्तै शत्रु हन्ता योग बन्न गएको छ, विपरीत राज्य पनि बन्न गएको छ। तपाईँले विषम परिस्थितिबाट तपाईँ माथि उठेर अत्यन्तै प्रगति उन्नति गर्न सक्नुहुनेछ। ऋण रोग तपाईँ मुक्त हुनुहुनेछ। कुनै पनि ऋण कुनै पनि रोग यस्तो समस्यामा जटिल समस्यामा तपाईँ बाँधिनु भएको छ, फँसिनु भएको छ, कुनै बन्धन यस्ता कुनै क्लेसहरूबाट तपाईँ पिल्सिनु भएको थियो लामो समयदेखि त्यस्तो समस्यामा हुनुहुन्थ्यो भने अवश्य पनि तपाईँलाई यो महिनाबाट धेरै छुटकारा तपाईँलाई हुनेछ। र विशेष रूपमा तपाईँ अन्तिम साढेसातीको दौरमा पनि हुनुहुन्छ, अन्तिम साढेसाती अन्तिम 28 दौरमा यो माघ 27 गतेबाट तपाईँलाई अन्तिम 28 पनि सुन्नेवाला छ। तब त्यसैले आउने भविष्य तपाईँको लागि अत्यन्तै राम्रो सूचकहरू यहाँ ग्रहले सङ्केत गरिरहेका छन्। र विशेष रूपमा जग्गा जमिन कारोबार गर्नुभएको थियो अथवा गर्न चाहँदै हुनुहुन्छ अथवा गर्नुहुन्छ गरिरहनु भएको छ भने पनि अस्त्र शस्त्र टेक्निकल क्षेत्र इलेक्ट्रिक इलेक्ट्रोनिक यस्ता क्षेत्रमा गर्नुभएको छ भने केही खर्चको योग हुँदाहुँदै पनि ऋण लिएर अथवा लोन लिएर गर्नुभयो भने अवश्य पनि तपाईँ सफल हुन सक्नुहुनेछ। र विशेष रूपमा तपाईँले मामा माओलीको सहायता पनि यो महिनामा अत्यन्तै मिल्नेछ। वैदेशिक रोजगारीको लागि प्लान गर्नुभएको छ भने विदेश यात्रा तपाईँको लागि विशेष रूपमा रहनेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा सूर्य चन्द्र बुध शुक्र अत्यन्तै चतुर्ग्रही योग बन्न गएको छ, बुध शुक्रको लक्ष्मीनारायण योग। त्यस्तै गरेर सूर्य बुधको बुधादित्य योग पनि यहाँ रहेको छ, सूर्य चन्द्रको योग अत्यन्तै राम्रो यहाँ तपाईँलाई योग बन्न गएको छ। दैनिक रोजगार बिजनेस पार्टनर क्षेत्रमा तपाईँलाई विशेष लाभ रहनेछ, तर दाम्पत्य जीवनमा भने केही न केही पत्नी अथवा पतिको स्वास्थ्यमा केही न केही यहाँ खराबी बनाउन सक्नेछ, किनकि सूर्यदेव विराजमान भएका छन्। सूर्यदेव अग्निकारक भएको कारणले गर्दा कतै न कतै उष्णता गर्मी बाहिर जाडो भित्र गर्मी यस्तो खालको स्थिति रहन सक्नेछ। र त्यस्तै गरेर दैनिक रोजगारको लागि बिजनेस पार्टनरको लागि अथवा कुनै पनि यस्तो तपाईँले लघु उद्योगहरू सानो सानो खेलो गर्न आँट्नु भएको छ भने अवश्य पनि तपाईँले यो महिनामा सुरु गर्न सक्नुहुनेछ अथवा प्लानिङ गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर अष्टम स्थानमा रहेका शनिदेवको कारणले गर्दा अष्टम अढैयाको योग तपाईँले 2.5 वर्षदेखि भोगिरहनु भएको छ। अनेक प्रकारको यातनाहरू अनेक प्रकारको खर्चहरू दुःख क्लेश झमेला अडचनहरू विघ्न बाधाहरू तपाईँलाई पछाइरहेका थिए, तर यो सङ्घर्षबाट अब तपाईँ गुज्रने बेला आइरहेको छ, अन्त्य अन्त्यतिर हुनुहुन्छ तपाईँ अढैयाको। तसर्थ केही विघ्न बाधा अडचनहरू आयो भन्दैमा नआतिनुहोला, धैर्य धारण गर्नुहोला। तपाईँले गरेको मिहिनेतको फल कहीँ जाने छैन, ईश्वरको न्यायमा केही ढिला अवश्य हुनेछ, तर पनि तपाईँले अवश्य पनि न्याय पाउनु हुने नै छ। आंशिक रूपमा तपाईँले आकस्मिक लाभ तपाईँलाई प्राप्त हुनेछ, किनकि शनिदेव आफ्नै घरमा रहेका छन्। कुनै नाता कुटुम्बको वृद्धि हुन सक्नेछ, ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। र विशेष रूपमा तपाईँलाई
कृषि कर्मबाट होटल व्यवसायबाट अथवा कुनै फलाम जन्य चीजहरुबाट या ठेक्कापट्टा कमिसन कमिसनर आईपीओ लटरी जुवा सट्टा कुनै पनि आकस्मिक लाभ हुने खालका आकस्मिक नसोचेका तरिकाबाट गुप्त मार्गबाट आउने धन पुराना चीजहरुबाट यस्ता चीजहरुबाट आध्यात्मिक क्षेत्रबाट धार्मिक सामाजिक क्षेत्रबाट तपाईँले विशेष लाभ कमाउन सक्नुहुनेछ। मनोज्ञ आमदानीको योग रहेको छ र विशेष रूपमा भाग्य स्थानको स्वामी पनि सप्तम स्थानमा आउनु अत्यन्त राम्रो योग रहेको छ र त्यस्तै गरेर दशम स्थानमा सप्तमका मालिक दशममा गएर आफ्नै घरमा विराजमान भएका छन् बृहस्पति। अत्यन्तै कुलदीपक योग बन्न गएको छ। यो महिनामा कसैको बच्चाको जन्म हुन्छ मिथुन राशि भएर कति कसैको जन्म हुन्छ भने पनि अत्यन्तै बृहस्पति स्वर्गीय भएर दशममा हंस नामक पञ्च महापुरुष राज्यको निर्माण गरेर जन्मन्छन्। यस्ता बच्चाहरू कुलदीपक रहनेछन्, पिताको नाम रोशन गर्नेछन्। र यदि यो महिनामा तपाईँको लागि पनि कुनै बच्चाहरूको लागि अथवा सामाजिक अभियन्ता हुनुहुन्छ, पण्डित हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, अथवा धार्मिक क्षेत्रमा तपाईँ यहाँ कार्यरत हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, समाजसेवामा हुनुहुन्छ भने अवश्य पनि यो महिना तपाईँको लागि विशेष शौर्य मान सम्मान पद प्रतिष्ठा उन्नति र सराहनीय हुनेछ। तपाईँले गरेका काम कार्यहरू अत्यन्तै प्रशंसनीय बन्नेछन्। लोकप्रियता तपाईँलाई यो महिनामा विशेष रूपमा बढ्नेछ र भविष्यको लागि पनि नयाँ बिरुवा नयाँ सुरुवात जस्तो तपाईँको कहिले गरेको कर्मको फल तपाईँले भविष्य सम्बन्धलाई पाउनुहुनेछ। यो अत्यन्तै दिगो रहनेछ तपाईँले कर्मको फलमा, किनकि तपाईँ आफ्नो कर्ममा धाक जमाउन पाउनुहुनेछ। कुनै जागिर पेसामा हुनुहुन्छ भने पनि अवश्य पनि पदोन्नति उन्नति प्रमोसनको समय आएको छ। यदि व्यापार व्यवसायमा हुनुहुन्छ भने अवश्य पनि मनज्ञ लाभ तपाईँले कमाउन सक्नुहुनेछ। एकादशमा रहेका राहुको तर्फबाट पनि त्यस्तै किसिमको तपाईँले अरिष्ट नाशक योग भएर जानेछ। तपाईँमाथि कसैले शत्रु आघात के गर्न खोज्दैछ, खुट्टा तान्दैछ अथवा ईर्ष्या टाहा गर्नेवाला छन् भने ती अवश्य पनि आफै स्वयमेव चलाएर जानेछन्, किनकि एकादशको राहुले उल्टा सुल्टा कुनै पनि मार्गबाट कमाइदिन्छ र विशेष रूपमा अनेकौँ प्रकारको तपाईँलाई आय आर्जनका स्रोतहरू अनेकौँ प्रकारका हुनेछन्। र केतु पञ्चममा रहनाले केही सन्तानको तर्फलाई भने र शिक्षा क्षेत्रलाई केही यहाँ विघ्न बाधा अवश्य पनि हुनेछ। र विशेष रूपमा तपाईँको पेटको लागि समस्या हुन सक्नेछ, किनकि कालपुरुषको पाँचौँ स्थान पेट स्थान हो। केतुदेव यहाँ हुन त शुक्रको घरमा रहेका छन्, फेरि पनि केही न केही अपरेसनका योगहरू पेट सम्बन्धी केही न केही तपाईँलाई समस्या अवश्य पनि हुने सम्भावना रहेको छ। अब अस्त दर्शकहरू पनि यो महिनाको तपाईँको राशिफल यति नै थियो र तपाईँको लागि विशेष रूपमा हुनुपर्दा तपाईँ एक मिथुन राशिको जातक हुनुहुन्छ। मिथुन राशि एउटा दुई स्वभाव राशि हो, किनकि दुई प्रकारको स्वभावहरू समय समय क्षणै चुष्टा क्षणै रुष्टा भनिएको छ। तपाईँलाई उत्तिकै खुसी हुने उत्तिकै रुसिने सानो कुराले पनि तपाईँलाई प्रभाव पार्ने गर्न सक्दछ। र किनकि बुध तपाईँको मिथुन ग्रहको समय बुध भएको कारणले गर्दा बुध एउटा अत्यन्तै बौद्धिक ग्रह हो, हरेक क्षेत्रमा तपाईँले आफ्नो ब्यालेन्स मिलाएर चल्न सक्नुहुन्छ। सबै प्रकारका मान्छेलाई तपाईँले म्यानेजमेन्ट गरेर चल्न सक्नुहुने, तपाईँको एउटा परिवर्तनशील योग समयअनुसार चल्न सक्ने, समयको धारा अनुसार तपाईँ चल्न बहन सक्ने खालको तपाईँको एउटा यस्तो अद्भुत क्षमता पनि तपाईँमा देखिनेछ। यो तपाईँको सदाबहार जन्मजात गुण हो। र विशेष रूपमा त्यस्तै गरेर तपाईँले आफ्नो मित्र मण्डलीहरूलाई कसैलाई पनि पिर्न चाहनुहुन्न, अवश्य पनि सबैको साथ सपोर्ट लिएर चल्न चाहनुहुन्छ। र तपाईँको इष्ट मित्र मण्डलीहरू धेरै हुने गर्दछन्। हर प्रकारका मानिससँग तपाईँको सम्बन्ध रहनेछन् र केही निर्णय लिनु पऱ्यो भने तपाईँले अवश्य पनि समय आवश्यकभन्दा केही अलि धेरै समय लिन सक्नुहुनेछ। तर निर्णय भने तपाईँले सही लिन सक्ने सम्भावना पनि रहेको छ। यदि कुण्डलीमा तपाईँको जन्म कुण्डलीमा यदि बुधको स्थिति अत्यन्तै बलवान छ भने अवश्य पनि तपाईँ चार्टर्ड अकाउन्टेन्ट सिए अथवा वकिल राम्रो ज्योतिषी हुन सक्नुहुन्छ अथवा पत्रकार या बोलैया केही न केही तपाईँ बोलेर खाने खालको तपाईँ एकदम वाक्चातुर्यताले युक्त कवि साहित्यकार हुन सक्ने सम्भावना पनि विशेष रूपमा रहेको छ। कुनै उच्चकोटीको व्यापारी बन्न सक्नुहुनेछ। खेलौना स्टेसनरी जगत तपाईँलाई अत्यन्तै फाप्नुहुन्छ। बुक पसल विक्रेता यस्तो कुनै राइटर यस्तो उपन्यासकार लेखक कलाकार साहित्य यस्तो तपाईँको अत्यन्तै प्रिय वस्तु बन्नेछ र यसमा तपाईँले फाइदा तपाईँले यसबाट तपाईँलाई अमनकी फाइदा र ख्याति पनि प्राप्त अवश्य पनि हुनेछ। र हजुरको लागि कलरको कुरा गर्नुपर्दा बुधको अङ्क कलर भनेको हरियो कलर रहेको छ र बुधका मित्र भनेका शुक्र र शनिदेव रहेको कारणले गर्दा सेतो र कालो अनि बैगनी खालको अनि गुलाबी कलर पनि तपाईँलाई राम्रो नै रहनेछ। तर विशेष तपाईँ मिथुन राशिको जातकको लागि विशेष कलर भनेको हरियो कलर यहाँ लिन सकिन्छ। र त्यस्तै गरेर अङ्क ज्योतिषको कुरो गर्नुपर्दा तपाईँलाई तपाईँको लक्की नम्बर भनेको तपाईँको लागि बुधको अङ्क भनेको पाँच अङ्क रहेको छ। तपाईँले कुनै पनि अङ्कको तपाईँलाई आवश्यक परेमा पाँच अङ्क तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यदि मोबाइल नम्बरमा या नयाँ तपाईँले कुनै त्यस्ता नम्बर सम्बन्धित केही खेलहरू खेल्नुभएको छ नम्बरको खाँचो पर्ने गर्दछ अथवा कुनै पनि महिनाको यदि तपाईँले पाँच गते चौध गते
र 23 गते तपाईले कुनै पनि काम विशेष नयाँ काम थाल्न आट्नु हुनुहुन्छ भने विशेष तपाईको राम्रो हुनेछ यी दिनहरु तपाईको लागि आर्थिक दृष्टिकोणले अत्यन्तै लाभदायक रहने छन् यदि विदेशमा हुनुहुन्छ भने तपाईले 5 14 र 23 तारिख लिन सक्नुहुनेछ यदि स्वदेशमा नेपालमा हुनुहुन्छ भने गतेको रुपमा लिन सक्नुहुन्छ यो भनेको देशकाल भेष परिस्थिति अनुसार चल्ने कुरा हो किनकि हामीले जुन देशमा रहन्छौं त्यही देशको फलो गर्नुपर्ने हुन्छ हामी त्यही देशका नियमहरु रुलहरु हामीले पालन गर्नुपर्ने हुन्छ र तपाईको लागि इष्ट देवता भनेका बुधका इष्ट देवता भनेका विष्णु भगवान मानिनुहुन्छ त्यसैले तपाईले विष्णु सहस्र नाम विष्णु पाठ विष्णु स्तोत्र या कुनै पनि तपाईले विष्णु सम्बन्धी स्तुतिहरु पनि गर्न सक्नुहुन्छ ओम बिम बिम ओम विष्णुवे नमः अथवा ओम नमः भगवते वासुदेवाय भने तपाईले विष्णुको यो द्वादश अक्षरी मन्त्र पनि जप्न सक्नुहुनेछ र यदि बुधको पनि तपाईले स्मरण शक्तिमा कमी छ तपाईले बिर्सनी बानी छ भने अवश्य पनि ओम बुम बुधाय नमः भनेर बुधको मन्त्र जप्न सक्नुहुन्छ बिहान उठेर गणेश भगवानलाई दुबो चढाइदिन सक्नुहुनेछ दुबोमा गमलाहरुमा तपाईले पानी सिंचाई गर्न सक्नुहुनेछ अवश्य पनि तपाईले कासेको थालमा खाना खान सक्नुहुनेछ कासेको घिरते छाया पात्र तपाईले कासेको कटौरा अथवा थाल तपाईले कसैलाई दान दिन सक्नुहुनेछ यति गर्नुभएमा तपाईको बुध अत्यन्तै बलवान हुनेछन् र बुध देवताको आशीर्वाद तपाईलाई अवश्य पनि प्राप्त हुनेछ र त्यस्तै गरेर तपाईले कुनै पनि राशिसँग सम्बन्ध राख्नु पर्दा विशेष रूपमा तपाईलाई मेष राशि मिथुन राशि सिंह राशि कन्या राशि धनु राशि र मीन राशि म पुनः एक पटक भन्दै छु मेष मिथुन सिंह कन्या धनु र मीन यति राशिसँग तपाईले सम्बन्ध राख्नु भयो भने अवश्य पनि कुनै पनि कारोबार साझेदारी पार्टनर विवाह जे पनि तपाईले गर्न सक्नुहुनेछ यो अत्यन्तै तपाईलाई राम्रो मानिएको छ कहिलेकाहीँ फाटाफुट राशि स्वामीमा कतै कतै बिमेल हुँदा हुँदै कहिलेकाहीँ खटपट हुँदा हुँदै पनि तपाईलाई राशि र ज्योतिषीय सिद्धान्तले तपाईलाई अत्यन्तै राम्रो राशि मानिएको छ किनकि बाहिर चिल्लो घस्तैमा चपलेसी घस्तैमा पनि कोही आफ्नो हुँदैन कसैले गाली गर्दैमा श्रावदैमा पनि कोही पराई हुँदैन किनकि तपाईको भलाइको लागि उले गरिरहेको छ तपाईको लागि उसको मनमा केही पीर केही चिन्ता केही माया केही ममता छ भने अवश्य पनि उसले गाली गर्छ श्रावछ खार्छ तपाईको लागि यो भनेको अत्यन्तै आन्तरिक माया हो चिल्लो घस्तैमा चपलेसी घस्तैमा बाहिर ठिक्क पार्ने भित्र खुट्टा तान्ने पनि कतिपय हुन्छन् तपाईले आफ्नो पराई चिन्न सक्नु पर्ने हुन्छ यो अत्यन्तै ध्यान दिएर विचार गर्ने कुरा हो समग्रमा रूपमा भन्नुपर्दा यो महिना तपाईँको लागि अत्यन्तै राम्रो छ अत्यन्तै सफल बनोस् र यदि जाँदा जाँदै आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्न सक्नुहुनेछ सामान्य शुल्क पनि अवश्य पनि दिनुपर्नेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827443443 एनटिसीको नम्बर 9832273734 र यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ यदि फेसबुक मेसेन्जर मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अवश्य पनि नेपालीमा कवि ज्योतिषी तारानाथ भण्डारी भनेर पनि खोज्न सक्नुहुनेछ अवश्य त अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि